ओके, सम्पूर्ण साथीहरूलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। हामीले हिजोको क्लासमा इक्जाम लिएका थियौँ। हिजो जति पढाइ भयो त्यतिबाट चाहिँ इक्जाम लिएका थियौँ। त्यो इक्जाममा आएका क्वेसनको आज चाहिँ एन्सरको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। आजको क्लासमा यही विषयमा चाहिँ हामी छलफल गर्छौँ। तपाईहरुले कति मार्क्स ल्याउनु भएको छ त्यो सबै रिजल्ट चाहिँ क्लास भइसकेपछि हाम्रो ग्रुप च्याटमा चाहिँ त्यो रिजल्ट चाहिँ म प्रोभाइड गर्छु। सबैभन्दा हाइस्ट कति ल्याउनु भयो, अहिले चाहिँ फर्स्ट फेजमा हुनुहुन्छ, यो फेजमा चाहिँ कति मार्क्स आयो भन्ने कुरा चाहिँ म चाहिँ केही समयपछि चाहिँ ग्रुप च्याटमा चाहिँ रिजल्ट चाहिँ पब्लिस गर्छु। अब हामी चाहिँ हिजोको क्लासमा हामीले इक्जाम लिएका थियौँ। त्यो इक्जाममा आएका क्वेसनको एन्सर कीको बारेमा हामी छलफल गर्न गइरहेका छौँ है। यो बुझ्नु होला। तपाईहरुलाई केही चाहिँ क्वेसनहरु पढाउँदाखेरि कन्फ्युज भयो भने, सोध्न मन लाग्यो भने च्याटमा अथवा चाहिँ ह्यान्ड रेज गरेर सोध्न सक्नुहुन्छ। फर्स्ट अफ अल क्वेसन नम्बर 1 मा चाहिँ के छ भने डट आर युज्ड फर सल्भिङ कम्प्लेक्स एप्लिकेसन सच एज ग्लोबल वेदर फोरकास्टिङ। तपाईहरुले च्याटमा एक्जाम त दिइसक्नु भएको छ हिजो, तैपनि एन्सर चाहिँ च्याटमा राख्न सक्नुहुन्छ है। तपाईहरुले अझै पनि कन्फर्म हुनुहुन्न भने एन्सर चाहिँ च्याटमा राख्न सक्नुहुन्छ। डट आर युज्ड फर सल्भिङ कम्प्लेक्स एप्लिकेसन सच एज ग्लोबल वेदर फोरकास्टिङ। ग्लोबल वेदर फोरकास्टिङ जस्तै मौसम पूर्वानुमान भन्छ नि, त्यसको लागि चाहिँ कुन कम्प्युटर युज हुन्छ भनेको छ। हामीले थ्योरी पढिसकेका छौँ। थ्योरीमै प्रष्ट रूपमा चाहिँ यो लेखेको छ। तपाईले एकचोटि पढ्नु भएको छैन भने हेर्नु होला, सुपर कम्प्युटरको थ्योरीमा हेर्नु होला। सुपर कम्प्युटर चाहिँ ग्लोबल वेदर फोरकास्टिङको लागि पनि युज हुन्छ भनेर चाहिँ हामीले लेखेका छौँ। त्यसकारण यसको एन्सर हुन्छ अप्सन ए सुपर कम्प्युटर। च्याटमा राखिरहनु भएको साथीहरूले मैले हेरिरहेको छु। क्वेसन नम्बर 2 ट्रान्जिस्टर वाज डेभलप्ड बाई। ट्रान्जिस्टर चाहिँ कोले डेभलप गर्यो भन्ने छ फेरि। अब तपाईले पढ्दाखेरि नर्मली के पढ्नु भयो होला भने कुन जेनेरेसनमा कुन टेक्नोलोजी युज भयो भन्ने पढ्नु भयो हैन। कुन जेनेरेसनमा कुन टेक्नोलोजी युज भयो भन्ने पढ्नु भयो। फर्स्ट जेनेरेसनमा भ्याकुम ट्युब, सेकेन्डमा ट्रान्जिस्टर, थर्डमा आईसी, फोर्थमा माइक्रो प्रोसेसर, फिफ्थमा बायोचिप्स युज भयो भन्ने पढ्नु भयो। तर हामीले त्योभन्दा अगाडि एउटा हिस्टोरी अफ कम्प्युटर भन्ने अथवा चाहिँ यो चाहिँ कोले डेभलप गर्यो भन्ने कुरा पढिसकेका छौँ अगाडि। एक्चुअली नोटमा हेर्नु होला, मैले त्यो पढ्दाखेरि पनि भनेको थिएँ यो भनेको हिस्टोरिकल कुरा हो। हिस्टोरिकल कुरा हामीले कण्ठ नै गर्नुपर्ने हुन्छ। कण्ठ कसरी गर्ने भन्ने कुरा मैले छोटो छोटो के कण्ठ गर्ने भन्ने कुरा चाहिँ बनाइदिएको छु, त्यही अनुसार पढ्नु होला भनेको थिएँ। त्यहीबाट क्वेसन आएको छ ट्रान्जिस्टर वाज डेभलप्ड बाई। ट्रान्जिस्टर चाहिँ कोले डेभलप गरेको हो भनेको छ। अप्सन ए मा वाल्टर ब्राटियन, अप्सन बी मा जोन एम्ब्रोस, अप्सन सी मा रोबर्ट नोइज, अप्सन डी मा मार्सियन हब भनेको छ। ट्रान्जिस्टर डेभलप गर्ने मान्छेको नाम हो वाल्टर ब्राटियन। अप्सन ए वाल्टर ब्राटियन। क्वेसन नम्बर 3 a communication pathway over which the information and signal are transferred is called। मैले सिस्टम बस पढ्दाखेरि क्लियर रूपमा भनेको थिएँ। 3-4वटा कुरा चाहिँ तपाईहरुले कण्ठ गर्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। तपाईहरुले नोटमा चाहिँ अन्डरलाइन गर्नुहोस् अथवा चाहिँ टिप्नुहोस् भनेको थिएँ। कतिको याद गर्नु भएको छ तपाईले? अब चाहिँ के सिक्ने हो भने हामीले कहाँनेर सरले भनेको चाहिँ कुन चाहिँ धेरै चाहिँ फोकस गर्नु भएको हुन्छ, त्यही कुरा चाहिँ क्वेसनमा यसरी आउँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्ने है। अब मैले जुन फोकस गरिरहेको थिएँ त्यहीबाट चाहिँ क्वेसन आएको छ। जस्तो यो चाहिँ कम्युनिकेसन पाथवे भनेर हामीले चाहिँ सिस्टम बसलाई भनिन्छ भनेर पढाएको थियौँ। अब यहाँ बस मात्र दियो, सिस्टम दिएन भन्ने पनि के फरक हो, एउटै हो है। सिस्टम बस र बस भनेको एउटै हो। त्यसकारण यसको यो चाहिँ कम्युनिकेसन पाथवे, एउटा कम्युनिकेसन पाथवे जसको माध्यमबाट डाटाहरू ट्रान्सफर हुन्छ भनेपछि बस। यसको एन्सर हुन्छ अप्सन सी बस। क्वेसन नम्बर 4 मा के छ भने दे क्यान अपरेट अन ब्याट्रिज एन्ड हेन्स आर भेरी पपुलर विथ ट्राभलर्स। अब यो त गेस गर्ने कुरा पनि छ है। यो त दे क्यान अपरेट अन ब्याट्रिज,
तिनीहरूले चाहिँ ब्याट्री युज गरिरहेको हुन्छ, ब्याट्रीसँग चाहिँ काम गरिरहेको हुन्छ एन्ड हेन्स आर भेरी पपुलर। त्यस कारणले तिनीहरू पपुलर छन् र त्यो चाहिँ ट्राभलर गर्दाखेरि, यात्रा गर्दाखेरि चाहिँ युज धेरै चाहिँ सुइटेबल मानिन्छ भनेको छ। मेन फ्रेम कम्प्युटर हो कि ल्यापटप कम्प्युटर हो कि माइक्रो प्रोसेसर हो कि हाइब्रिड कम्प्युटर हो। अब यो तपाईले के बुझ्न पर्यो भने कुन कम्प्युटरमा चाहिँ ब्याट्री युज हुन्छ भनेको छ। मेन फ्रेम कम्प्युटरमा ब्याट्री युज हुने कुरो भएन। माइक्रो प्रोसेसर भनेको त टेक्नोलोजी भइहाल्यो, मेन कम्प्युटर नै भएन यो। हाइब्रिडमा ब्याट्री युज हुने कुरो भएन। ल्यापटप कम्प्युटरमा ब्याट्री हुन्छ, यो त तपाईँ हामीले सबैलाई नै थाहा छ। यसको एन्सर अप्सन बी ल्यापटप। क्वेसन नम्बर 5, द लाइट सेन्सिटिभ डिभाइस द्याट कन्भर्ट ड्रइङ प्रिन्टेड टेक्स्ट अर अदर इमेज इन्टु डिजिटल फर्म। हामीले ड्रइङ गरेको इमेजलाई डिजिटल फर्ममा चाहिँ कन्भर्ट गर्ने काम चाहिँ केले गर्छ भनेको छ। सायद यो स्क्यानर, यो चाहिँ स्वाभाविक छ तपाईहरुले नमिलाउनु, किनकि यो हामीले स्क्यानर पढेका छैनौँ, हामीले किबोर्ड र माउसमा मात्रै पढेका छौँ हैन हिजो क्लासमा। त्यही पनि यसको एन्सर त अप्सन डी स्क्यानर हुन्छ। स्क्यानरले प्रिन्ट गरेको टेक्स्टलाई चाहिँ डिजिटल फर्ममा कन्भर्ट गर्ने काम गर्छ, स्क्यान गर्ने काम गर्छ हैन। यसको बारेमा त पढ्छौँ, तर यसको क्वेसन आएको छ, यसको एन्सर हुन्छ अप्सन डी। यो क्वेसन किन हालेको भने तपाईहरुको म बेसिक नलेज थाहा पाउनलाई चाहिँ यो चाहिँ क्वेसनहरु राखिरहेको छु है। तपाईहरु अहिले पढ्न सुरु गर्दै हुनुहुन्छ भर्खर हैन, 4-5 दिन भइरहेछ। अब यसमा यो पिरियडमा तपाईहरुको स्किल कति छ त्यो चाहिँ थाहा पाउँछु। अब तपाईले लास्टमा पढेर भ्याइसकेपछि कति इम्प्रुभ हुन्छ त्यो चाहिँ चेक गर्न सजिलो होस् भनेर मैले यो राखिरहेको छु है। क्वेसन नम्बर 6, द डिभाइस व्हिच कन्भर्ट युजर डेटा इन्टु कम्प्युटराइज फर्म। कुन डिभाइसले युजरको डेटालाई कम्प्युटराइज फर्ममा कन्भर्ट गर्ने काम गर्छ? यो त हामी सबैलाई थाहा हुनुपर्ने है। कीबोर्ड अप्सनमा सीपीयू, सीयू, कीबोर्ड, मोनिटर भनेको छ। अब लोजिक यसरी लाउनु पर्यो के, युजरको डेटा कम्प्युटरसम्म पठाउने काम गर्ने भनेको इनपुट डिभाइसले हो हैन, हामीलाई थाहा छ नि इनपुट डिभाइसले हो। अब यो अप्सन मध्ये इनपुट डिभाइस कुन छ? इनपुट डिभाइस कुन छ? कीबोर्ड छ। अरु सबै यो त सीपीयू भइहाल्यो, प्रोसेसिङ युनिट भइहाल्यो, यो सीपीयू को पार्ट्स भइहाल्यो। मोनिटर भनेको आउटपुट डिभाइस हो, कीबोर्ड भनेको इनपुट डिभाइस हो। इनपुट डिभाइस एउटा मात्रै छ, कीबोर्ड। त्यसकारणले यसको एन्सर चाहिँ अप्सन सी कीबोर्ड। क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 मा के छ भने द स्पीड अफ सीपीयू इज मेजर्ड इन। सीपीयू को स्पीड मेजर चाहिँ केमा हुन्छ भनेको छ है, याद गर्नु होला। यो यदि चाहिँ नोटमा इन्क्लुड छैन भने यसैलाई चाहिँ आधार मानेर चाहिँ तपाईले नोटमा पनि इन्क्लुड गर्न सक्नुहुन्छ, यो बुझ्नु होला है। द स्पीड अफ सीपीयू इज मेजर्ड। हामीले अगाडि पढ्दाखेरि थ्योरीमा के पढाएको छौं भने कम्प्युटरको स्पीड केमा मेजर हुन्छ भनेर पढाएको छौं। यो याद गर्नु भएको छ भने फर्स्ट दिनकै क्लासमा हामी पढाएको छौं। कम्प्युटरको स्पीड मेजर हुने भनेको एमआईपीएस, मिलियन्स इन्स्ट्रक्सन पर सेकेन्ड। अनि सुपर कम्प्युटरको स्पीड मेजर हुने भनेको केमा? फ्लप्स। भने सीपीयू को भन्यो भने सीपीयू को स्पीड मेजर हुने भनेको चाहिँ केमा हो भने अप्सन सी गिगाहर्ज। गिगाहर्ज मेगाहर्ज भन्छौ नि हैन, किलोहर्ज भन्छौ नि। गिगाहर्ज लार्जेस्ट छ, त्यसकारण यसको एन्सर अप्सन बी गिगाहर्ज। क्लियर बुझ्नुस् है। क्वेसन नम्बर 8, चिप इज अ कमन नेम फर एन भनेको छ है। कुन टेक्नोलोजीलाई चाहिँ हामी चिप भनेर पनि चिन्छौं भनेको छ के? चिप। कुन टेक्नोलोजीलाई चाहिँ हामी चिप मात्र भन्छौं, चिप मात्रै भनेर पनि चिन्छौं भनेको छ। त्यो कुरा बुझ्न पर्यो है, धेरै कुरा छ यसमा। अप्सन ए मा ट्रान्जिस्टर, अप्सन बी मा रजिस्टर, अप्सन सी मा इन्टिग्रेटेड सर्किट, अप्सन डी मा सेमीकन्डक्टर भनेको छ। क्वेसन नम्बर 8 मा यसको एन्सर हुन्छ चिप भनेर। आईसीलाई चिपको रूपमा पनि चिनिन्छ, चिप भनेर पनि चिनिन्छ। क्वेसन नम्बर 9, which of the following is not the type of computer on the basis of brand? कम्प्युटरका टाइप्सहरु हामीले पढिसकेका छौं। कामको आधारमा बेस्ड अन वर्क अथवा प्रिन्सिपलको आधारमा एनालग, डिजिटल र हाइब्रिड कम्प्युटर। साइजको आधारमा मेन फ्रेम कम्प्युटर, सुपर कम्प्युटर, माइक्रो कम्प्युटर, मिनी कम्प्युटर हैन। अनि त्यसपछि मोडेलको आधारमा चाहिँ अनि ब्रान्डको आधारमा छ। अब यो क्वेसनमा हामीलाई के सोधेको छ भने कुन चाहिँ
which of the following is not the type of computer on the basis of brand? ब्रान्ड को आधारमा चाहिँ कुन कम्प्युटर होइन भनेको छ। ब्रान्ड को आधारमा तीन प्रकारका कम्प्युटर छन्, IBM PC, IBM कम्प्याटिबल, एप्पल मेसिन्टोस हैन, तीन प्रकारका कम्प्युटर छन् भने यो PS2 भनेको त मोडेलको आधारमा हो, XT80 PS2 भनेको त मोडेलको आधारमा हो, त्यसकारण क्वेशनमा नट भनेको छ भने यसको आन्सर हुन्छ अप्सन सी। क्वेशन नंबर 10, in which computer GUI based software like Windows cannot be run? कुन कम्प्युटरमा चाहिँ GUI बेस विन्डोज भनेको छ, हामीले अहिले चलाइरहेको जुन कम्प्युटर छ नि विन्डोज अपरेटिङ सिस्टम, यो भनेको त ग्राफिकल युजर इन्टरफेस, चित्रहरुबाट हामी चलाउन सक्छौं, GUI बेस अपरेटिङ सिस्टम हो। यो अपरेटिङ सिस्टम चाहिँ कुन कम्प्युटरमा चाहिँ रन हुँदैन भनेको छ। हेर्नुस् है क्वेशन नम्बर 10 मा यो नोटमा क्लियरली छ, एकचोटी हेर्नु होला, यो PS2 कम्प्युटरमा क्लियरली छ। PS2 कम्प्युटरमा यो चाहिँ GUI सरी यसमा है, यसमा सरी XT कम्प्युटरमा चाहिँ XT कम्प्युटरमा चाहिँ विन्डोज अपरेटिङ सिस्टम चाहिँ रन हुँदैन, यो बुझ्नु होला है। विन्डोज अपरेटिङ सिस्टम भनेको अहिले हामीले चलाइरहेको अपरेटिङ सिस्टम ग्राफिकल युजर अपरेटिङ सिस्टम हो। यो ग्राफिकल युजर अपरेटिङ सिस्टम चाहिँ XT कम्प्युटरमा चाहिँ सपोर्ट गर्दैन। इसको आंसर ऑप्शन बी। क्वेश्चन नंबर 11, क्वेश्चन नंबर 11 में के छ भने which is the example of second generation computer? कुन कम्प्युटर चाहिँ सेकेन्ड जेनेरेसन को एक्जाम्पल हो भनेको छ। क्वेश्चन नंबर 11 में which is the example of second generation computer? सेकेन्ड जेनेरेसन को कम्प्युटर को एक्जाम्पल में यूनिभ्याक 1, यूनिभ्याक 2, यूनिभ्याक 3, यूनिभ्याक 1101 भनेको छ। यसको आन्सर हुन्छ यो हिस्टोरिकल पार्ट भयो यूनिभ्याक 3। यूनिभ्याक 3 भनेको चाहिँ यसको चाहिँ एक्जाम्पल हो है, यो बुझ्नु होला। नेक्स्ट क्वेश्चन, क्वेश्चन नंबर 12, which of the following circuit is used as a memory unit in computer? Which of the following circuit is used as a memory unit in computer? कुन सर्किटलाई चाहिँ मेमोरी युनिट को रूपमा पनि लिन्छ भनेको छ। अब यहाँनिर पनि तपाईहरुले चाहिँ ट्रिक लाउनु पर्ने थियो। अब यो कतिको मिलाउनु भएको छ, बिगाड्नु भएको छ, म एकछिन हेर्छु तपाईहरुको आन्सर। एउटा चाहिँ अप्सन ए मा रेक्टिफायर भन्ने छ, एउटा चाहिँ फ्लिप फ्लप भन्ने छ, एउटा कम्प्यारेटर छ, एउटा एटेन्ट्युअर छ। यसको आन्सर फ्लिप फ्लप हुन्छ। किन फ्लिप फ्लप हुन्छ भने रजिस्टर भनेको कम्प्युटर मेमोरी हो भनेर हामीले पढाएको छौं अगाडि नोटमा क्लियरली रूपमा, झुकिनु पर्ने कुरै छैन। रजिस्टर भनेको कम्प्युटर मेमोरी हो भन्ने कुरा हामीले पढाएको छौं। अब रजिस्टर भनेकै के हो भने ग्रुप अफ फ्लिप फ्लप हो है, यसरी जान्नु पर्यो तपाईहरुले। त्यसकारण यसको आन्सर अप्सन बी। क्वेशन नम्बर 13, द आईसी चिप युज्ड इन कम्प्युटर इज मेड अफ। यो त मैले कतिचोटी दोहोर्याएर भनेको थिएँ नोट पढाउँदाखेरि। आईसी चिप चाहिँ केबाट बनेको हुन्छ भनेको छ। 13 नम्बरमा अप्सन ए मा क्रोमियम, अप्सन बी मा आइरन अक्साइड, अप्सन सी मा सिलिकन, अप्सन डी मा सिलिका। तपाईहरु यो कन्फ्युजन नहुनु होला, सिलिका र सिलिकन भन्ने दुईटा अप्सन हुन्छ भनेको थिएँ मैले पहिल्यै। आईसी भनेको सिलिकन। आईसी को बारेमा हामी छुट्टै पढाएको थियौं नि, फ्याब्रिकेसन टेक्नोलोजी पनि हुन्छ भनेर। ओके, क्वेशन नम्बर 14 को चाहिँ सिलिकन भइहाल्यो नै हैन। यो पढेकै कुरा छ है, तपाईहरुले पढेकै, हामीले थ्योरीमा पढिरा हुन्छौं। मैले तपाईहरुलाई चाहिँ पहिला पनि के भनिरा हुन्छु भने थ्योरीलाई चाहिँ विशेष रूपमा जोड दिनुस् भनेको छु। अहिले सम्मको धेरै क्वेशन चाहिँ सबै क्वेशन चाहिँ थ्योरीबाट तपाईले राम्रोसँग पढेको कुराहरु नै इन्क्लुड भएको छ नि हैन। क्वेशन नम्बर 14 मा which of the following operating system is produced by IBM? कुन अपरेटिङ सिस्टम चाहिँ IBM कम्पनीले चाहिँ डेभलप गरेको हो भनेको छ के। जस्तो अहिलेको विन्डोज अपरेटिङ सिस्टम त माइक्रोसफ्ट कम्पनीले डेभलप गरे हो क्यारे, अनि OS2 भन्ने अपरेटिङ सिस्टम हो। यो अपरेटिङ सिस्टमले चाहिँ कोले डेभलप गरे भनेको छ, यो चाहिँ IBM कम्पनीले चाहिँ OS2 चाहिँ डेभलप गरेको है। IBM कम्पनीले डेभलप गरेको अपरेटिङ सिस्टमको नाम OS2 हो। क्वेशन नम्बर 15,
15 मा which electronic component was made out of semiconductor materials. अब सेमीकन्डक्टर मेटेरियल्स बाट बनेको कुन चाहिँ इलेक्ट्रोनिक कम्पोनेन्ट हो भनेको छ। हेर यो बुझ्नु होला, सेमीकन्डक्टर मेटेरियल्स बाट बनेको हामीले यो अगाडि पनि पढाएको छौं आईसी पढ्दाखेरि सेमीकन्डक्टर मेटेरियलमा चाहिँ आईसी चाहिँ डेभलप भएको छ सेमीकन्डक्टर मेटेरियल्स युज गरेर। क्वेशन नम्बर 16 द फर्स्ट जनरल पर्पज इलेक्ट्रोनिक डिजिटल कम्प्युटर इन द वर्ल्ड वाज। हेर्नुस् है यहाँनिर नोटमा क्लियरली छ, हेर्नु भएको छ कि छैन तपाईहरुले, यो कतिको पढ्नुभयो कतिको ध्यान राख्नुभयो भन्ने कुरा हो। द फर्स्ट जनरल पर्पज इलेक्ट्रोनिक डिजिटल कम्प्युटर लाइक विश्वको चाहिँ फर्स्ट जनरल पर्पज इलेक्ट्रोनिक डिजिटल कम्प्युटर भनेको चाहिँ कुन कम्प्युटरलाई चिनिन्छ भनेको छ। अप्सन ए मा ENIC, अप्सन बी मा ABC, अप्सन सी मा EDSAT, अप्सन डी मा EDVAC छ। यसको एन्सर हुन्छ ENIC। यो भनेको फर्स्ट जनरल पर्पज इलेक्ट्रोनिक डिजिटल कम्प्युटर हो है, यो बुझ्नु होला। क्वेशन नम्बर 17 which one is not an input device। कुन चाहिँ इनपुट डिभाइस होइन भनेको छ क्वेशनमा। कीबोर्ड इनपुट डिभाइस हो, माउस इनपुट डिभाइस हो, टच स्क्रिन पनि इनपुट डिभाइस हो, मनिटर आउटपुट डिभाइस हो है, त्यसकारणले होइन भनेको छ। यसको एन्सर अप्सन डी। क्वेशन नम्बर 18 which of the following was a special purpose computer। कुन कम्प्युटरलाई चाहिँ स्पेशल पर्पज कम्प्युटर भनिन्छ भनेको छ। हेर्नुस् है, अघि हामीले के पढ्यौं, फर्स्ट जनरल पर्पज इलेक्ट्रोनिक डिजिटल कम्प्युटर भन्यो भने यो जनरल पर्पज भनेको ENIC हो भने स्पेशल पर्पज भनेको ABC कम्प्युटर। यो कुरा बुझ्नु होला। यसको एन्सर अप्सन ए ABC। क्वेशन नम्बर 19 हु डेभलप्ड जावा। एकचोटि लोकसेवाको एक्जाममा पनि आएको छ यो क्वेशन। जावा प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा त हामी पछि पढ्छौँ नै, तर यसको हिस्टोरिकल डेभलपमेन्टको बारेमा हामीले अगाडि नोट प्रोभाइड गरिसकेको छु मैले। कसले डेभलप गर्यो, कहिले डेभलप गर्यो भन्ने डेट क्लियरली छ। अनि यो चाहिँ कसले डेभलप गर्यो भनेको छ। क्वेशन नम्बर 19 मा अप्सन ए मा जेम्स गोस्लिङ, अप्सन बी मा रेस्मस लेडोर्ट, अप्सन सी मा मेट्स कपर, अप्सन डी मा बब बेमेर। यसको एन्सर हुन्छ जेम्स गोस्लिङ। जेम्स गोस्लिङले जावा प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ डेभलप गरेका थिए। क्वेशन नम्बर 20 CPU कन्ट्रोल्स डट। CPU ले कन्ट्रोल्स गर्छ अरे, के कन्ट्रोल गर्छ भन्ने कुरा छ। अल इनपुट आउटपुट प्रोसेसिङ, कन्ट्रोल मेमोरी, कन्ट्रोल बाइ द इनपुट डेटा, नन अफ द भनेको छ। यसले चाहिँ CPU ले इनपुट आउटपुट र प्रोसेसिङ सबैलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। यसको एन्सर हुन्छ अप्सन ए। क्वेशन नम्बर 21 चुज अड भनेको छ। अड भनेको फरक है, यो सम्झिनु होला। अड भनेको फरक। जस्तै यो फरक भनेको कस्तो हुन्छ भने तपाईहरुको 10 वटा ल्यापटप छ, एउटा डेस्कटप राखिदिनु भयो भने डेस्कटप भनेको फरक भयो के, यो बुझ्नु होला। यस्तो भने माउस, कीबोर्ड, मनिटर, स्क्यानर। माउस इनपुट डिभाइस हो, कीबोर्ड इनपुट डिभाइस हो, स्क्यानर इनपुट डिभाइस हो, तर मनिटर भनेको आउटपुट डिभाइस हो। यो फरक भयो, त्यसकारणले यसको एन्सर अप्सन सी। क्वेशन नम्बर 22 द फर्स्ट कम्प्युटर माउस वाज बिल्ट बाइ। फर्स्ट टाइम फर्स्ट माउस चाहिँ कसले बनाएको, माउस डेभलप गर्ने मान्छेको नाम के हो भनेको छ। हामीले माउस पढ्दा पनि यो चाहिँ मैले भनेको थिएँ क्लियरली, नोटमा पनि छ, कतिको ध्यान दिनुभयो। अप्सन ए मा डगलस इङ्ग्लाबर्ट, अप्सन बी मा विलियम इङ्ग्लिस, अप्सन सी मा ओनियर कुगर, अप्सन डी मा रोबर्ट ज्यावाकी। यसको एन्सर हुन्छ डगलस इङ्ग्लाबर्ट। माउस डेभलप गर्ने मान्छेको नाम डगलस इङ्ग्लाबर्ट। क्वेशन नम्बर 23 व्हिच अफ द फलोइङ इज ट्रू। कुन चाहिँ ट्रू हो भनेको छ है, यो बुझ्नुस्। कुन चाहिँ ट्रू हो, ठिक छ, कुन स्टेटमेन्ट चाहिँ ठिक छ भनेको छ। बाइट इज अ सिंगल डिजिट इन अ बाइनरी नम्बर। यो त हामीले पढाएको छौँ नि अगाडि, स्टोरेज क्यापेबिलिटी भन्नेमा पढाएको छौँ। बाइट इज अ सिंगल डिजिट इन अ बाइनरी नम्बर। बाइनरी नम्बरको सिंगल डिजिटलाई बाइट भनिन्छ भनेको छ। रङ।
सिंगल डिजिट त बिट हुन्छ हैन। बिट रिप्रेजेन्ट अ ग्रुपिङ अफ डिजिटल नम्बर। बिटलाई चाहिँ हामी डिजिटल नम्बरलाई चाहिँ ग्रुपिङलाई चाहिँ भन्छ भनेको छ, यो पनि गलत। 8 डिजिट बाइनरी नम्बर इज कल्ड बाइट। 8 बिट इक्वल टु 1 बाइट हुन्छ भनेर हामीले पढाएको छौँ नि अगाडि, त्यही भने है। 8 डिजिट बाइनरी नम्बर इज कल्ड अ बाइट। यसको एन्सर करेक्ट छ। अब यो अप्सन पनि हेरौँ। 8 डिजिट बाइनरी नम्बर इज कल्ड बिट भनेको छ। 8 बिट इक्वल टु 1 बाइट हो। 8 बाइट इक्वल टु 1 बिट होइन। त्यस कारणले यसमा के भनेको छ भने 8 बिट इक्वल टु 1 बाइट भनेको छ। यसको एन्सर अप्सन सी। क्वेसन नम्बर 24। इन द IBM PC80 what do the word 80 stand for? अस्ति भर्खरको एक्जाममा आएको क्वेसन हो है यो। अस्ति भर्खरको एक्जाममा आएको क्वेसन हो, सङ्घको एक्जाममा आएको क्वेसन हो यो। 80 को फुल फर्म चाहिँ के हो भनेको छ, हामीले पढिसकेका छौँ नि हैन। एडभान्स टेक्नोलोजी। 80 भनेको एडभान्स टेक्नोलोजी। कति नम्बर अप्सनमा छ? अप्सन बी मा एडभान्स टेक्नोलोजी। अप्सन बी एडभान्स टेक्नोलोजी। क्वेसन नम्बर 25। माइक्रो प्रोसेसर क्यान बी युज टु मेक। माइक्रो प्रोसेसर चाहिँ के बनाउनको लागि युज हुन्छ? कम्प्युटर बनाउनको लागि युज हुन्छ कि क्याल्कुलेटर बनाउनको लागि युज हुन्छ कि डिजिटल सिस्टम बनाउनको लागि युज हुन्छ भनेको छ क्वेसन नम्बर 25 मा। माइक्रो प्रोसेसर चाहिँ सबैमा युज हुन्छ, कम्प्युटरमा पनि युज हुन्छ, क्याल्कुलेटरमा पनि युज हुन्छ, डिजिटल सिस्टममा पनि युज हुन्छ। अल अफ द एबभ। त्यस कारणले यसको एन्सर के? अल अफ द एबभ। क्वेसन नम्बर 26। N dot device is any device that provides information which is sent to the CPU. अब हेर्नुहोस् है, यहाँनिर एकदम ध्यान दिनुपर्ने कुरा छ। हामीले इनपुट डिभाइस र आउटपुट डिभाइसको बारेमा पढाएको छौँ नि अगाडि। इनपुट डिभाइसले युजरको डेटा कम्प्युटरसम्म अथवा CPU सम्म पठाउने काम गर्छ भने आउटपुट डिभाइसले कम्प्युटरबाट डाटाहरू युजरसम्म पठाउने काम चाहिँ गर्छ भनेर पढाएको छौँ अगाडि। अब क्वेसनमा के भन्यो? सेन्ड टु द CPU। CPU सम्म डाटा पठाउनको लागि कुन डिभाइस युज हुन्छ भनेको छ भनेपछि CPU सम्म डाटा पठाउन त इनपुट डिभाइस युज हुन्छ। यसको एन्सर अप्सन ए। इनपुट डिभाइस र आउटपुट डिभाइसको काम के हो भन्ने कुरा क्लियर हुनु पर्यो है। क्वेसन नम्बर 27। अ 32 बिट माइक्रो प्रोसेसर हैज द वर्ड लेन्थ इक्वल टु। तपाईले के सम्झिन पर्यो भने 8 बिट इक्वल टु 1 बाइट हुन्छ। 8 बिट इक्वल टु 1 बाइट हुन्छ भनेपछि 8 बिट इक्वल टु 1 बाइट हुन्छ भने 8 बिट इक्वल टु 1 बाइट हुन्छ भने अब यसलाई चाहिँ हामीले बाइटमा कति हुन्छ भनेको छ भने यसलाई चाहिँ हामीले कतिले डिभाइड गर्नु पर्यो? डिभाइड गर्नु पर्यो है। 8 ले चाहिँ डिभाइड गर्नु पर्यो। 8 हो नि, 1 बिट इक्वल टु 1 बाइट हुन्छ। डिभाइड गर्दाखेरि 32 लाई 8 ले डिभाइड गर्दाखेरि कति बाइट आउँदो रहेछ? 4 बाइट। 4 इन्टु 8 गर्दाखेरि 32 बिट हुन्छ। यसको एन्सर अप्सन बी। क्वेसन नम्बर 28। द बेसिक आर्किटेक्चर अफ कम्प्युटर वाज डेभलप्ड बाई। कम्प्युटरको बेसिक आर्किटेक्चर डिजाइन गर्ने मान्छेको नाम के हो भनेको छ। अप्सन ए मा जोन भन न्युमेन, अप्सन बी मा चार्ल्स ब्याबेज, अप्सन सी मा ब्लेस पास्कल, अप्सन डी मा गार्डेन मोर। बेसिक आर्किटेक्चर डिजाइन गर्ने डेभलप गर्ने मान्छेको नाम हो जोन भन न्युमेन। अप्सन ए जोन भन न्युमेन। क्वेसन नम्बर 29। व्हिच अफ द फलोइङ इज नट एन इनपुट डिभाइस। कुन चाहिँ इनपुट डिभाइस होइन भनेको छ। अब यो पनि तपाईले लोजिकली दिने क्वेसन हो। OCR भनेको इनपुट डिभाइस हो, अप्टिकल स्क्यानर भनेको इनपुट डिभाइस हो, भोइस रिकग्नाइजेसन डिभाइस भनेको माइक्रोफोनहरू इनपुट डिभाइसहरू हुन्। कम भनेको छ यहाँनिर चाहिँ, यहाँनिर यसको फुल फर्ममै लेखेको छ त कम्प्युटर आउटपुट टु माइक्रोफिल्म भनेको आउटपुट भन्ने बित्तिकै यो चाहिँ आउटपुट डिभाइस भयो, अरू सबै इनपुट डिभाइस भयो। यसको एन्सर अप्सन डी। क्वेसन नम्बर 30। वान कम्प्युटर द्याट इज नट कन्सिडर ए पोर्टेबल। कुनलाई चाहिँ हामी पोर्टेबल कम्प्युटरको रूपमा लिँदैनौँ भनेको छ है। वान कम्प्युटर द्याट इज नट कन्सिडर अ पोर्टेबल। कुन कम्प्युटरलाई चाहिँ पोर्टेबल कम्प्युटर भनिँदैन भनेको छ। अब
हामीले बुझ्नुपर्ने कुरा के छ भने सर तपाईको नेट स्लो छ कि मेरो यता क्वेशन नम्बर 30 मा one computer that is not considered a portable भनेको छ कुन कम्प्युटर चाहिँ पोर्टेबल कम्प्युटर होइन भनेको छ अब हामीले कस्तो कम्प्युटरलाई पोर्टेबल कम्प्युटर भनिन्छ भन्ने कुरा चाहिँ भनिसकेका छौं क्लियरली पोर्टेबल कम्प्युटर भन्ने बित्तिकै एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग बोकेर लिन सक्ने कम्प्युटरलाई हामी चाहिँ पोर्टेबल कम्प्युटर भन्छौं भनेको छौं ल्यापटप कम्प्युटर पोर्टेबल कम्प्युटर हो नोटबुक पनि पोर्टेबल कम्प्युटर हो तर यो मिनी कम्प्युटर त ठुलो हुन्छ त्यो त पोर्टेबल हुँदैन त्यसकारणले यसको आन्सर अप्सन ए क्वेशन नम्बर 31 व्हिच अपरेसन इज नट परफर्म बाइ कम्प्युटर कम्प्युटरले कुन काम गर्दैन भनेको छ है नट भनेको छ हेर्नुस् इनपुटिङ अप्सन ए मा इनपुटिङ अप्सन बी मा प्रोसेसिङ अप्सन सी मा कन्ट्रोलिङ अप्सन डी मा अन्डरस्ट्यान्डिङ भनेको छ कम्प्युटरले इनपुट गर्ने काम पनि गर्छ प्रोसेस गर्ने काम पनि गर्छ कन्ट्रोल गर्ने काम पनि गर्छ तर अन्डरस्ट्यान्डिङ बुझ्दैन यसले हामीले बोलेको कुरा के ठीक के बेठिक भन्ने कुरा यसले बुझ्दैन त्यसकारणले यसको आन्सर अप्सन डी क्वेशन नम्बर 32 व्हिच कम्प्युटर्स युज अपरेटिङ सिस्टम बाइ माइक्रोसफ्ट हेर्नुस् है व्हिच कम्प्युटर युज अपरेटिङ सिस्टम बाइ माइक्रोसफ्ट कुन कम्प्युटरले चाहिँ माइक्रोसफ्टले बनाएको अपरेटिङ सिस्टम युज गर्छ भनेको छ है यो बुझ्नु होला अप्सन ए मा आइबीएम पीसी अप्सन बी मा एप्पल मेसिन्टोस अप्सन सी मा आइबीएम कम्प्याटिबल्स अप्सन डी मा बोथ ए एन्ड सी भनेको छ अब यसमा चाहिँ हामीलाई के थाहा हुन पर्यो भने आइबीएम पीसी र आइबीएम कम्प्याटिबल एप्पल मेसिन्टोस भन्ने कुरा क्लियर हुन पर्यो आइबीएम पीसी भनेको आइबीएम कम्पनीले बनाएको कम्प्युटर भइहाल्यो एप्पल कम्पनीले बनाएको कम्प्युटर भनेको एप्पल मेसिन्टोस भयो अनि आइबीएम अरु कम्पनीले बनाएको तर आइबीएम को चाहिँ त्यो फिचरहरु युज गरेको कम्प्युटरहरु आइबीएम कम्प्याटिबल हो भने यो माइक्रोसफ्ट अपरेटिङ सिस्टम चाहिँ कुन अपरेटिङ सिस्टमले युज गर्छ भनेको छ यो कुरामा चाहिँ हामी क्लियर हुन पर्यो है यसको आन्सर बोथ ए एन्ड सी आइबीएम पीसी र आइबीएम कम्प्याटिबलले चाहिँ माइक्रोसफ्टले डेभलप गरेको अपरेटिङ सिस्टम चाहिँ युज गर्छ क्वेशन नम्बर 33 व्हिच अफ द फलोइङ क्लास अफ कम्प्युटर क्यान प्रोसेस फिजिकल क्वान्टिटी सच एज स्पीड स्पीड भनेको बाइकको स्पीड हुन्छ नि त्यस्तो खालको फिजिकल क्वान्टिटी चाहिँ मेजर गर्नको लागि कुन कम्प्युटर भनेको छ एनालग कम्प्युटर चाहिँ फिजिकल क्वान्टिटी डिजिटल कम्प्युटरले चाहिँ डिस्क्रिट उलाई चाहिँ मेजर गर्छ हाइब्रिड कम्प्युटरले बोथलाई गर्छ भने फिजिकल क्वान्टिटीको लागि चाहिँ एनालग कम्प्युटर अप्सन ए एनालग कम्प्युटर क्वेशन नम्बर 34 व्हाट वाज द नेम अफ द फर्स्ट कमर्शियल अवेलेबल माइक्रोप्रोसेसर चिप मैले यसमा चाहिँ अगाडि पढ्दा पनि हामीले चाहिँ के भनिरहेछौँ भने इन्टेल 4001 चाहिँ फर्स्ट माइक्रोप्रोसेसर हो 4 बिटको भनेको छौँ 8008 चाहिँ 8 बिट फर्स्ट माइक्रोप्रोसेसर हो भनेको छौँ हैन भनेपछि फर्स्ट माइक्रोप्रोसेसर चिप भनेको अप्सन सी इन्टेल 4004 क्वेशन नम्बर 35 व्हिच डिभाइस इज मेनली युज फर गेमिङ गेमको लागि स्पेशली कुन डिभाइस युज हुन्छ भनेको छ गेमको लागि युज हुने स्पेशल डिभाइस भनेको जोयस्टिक भनेको गेमको लागि युज हुन्छ गेम खेल्नको लागि क्वेशन नम्बर 36 क्वेशन नम्बर 36 मा स्लाइड रुल्स वाज इन्भेन्टेड इन स्लाइड रुल चाहिँ कहिले डेभलप भएको हो भनेको छ यो डेटको कुरा भयो हिस्टोरिकल कुराहरू भयो यो कुरा बुझ्नु होला है अप्सन ए मा 1614 अप्सन बी मा 1617 अप्सन सी मा 1620 अप्सन डी मा नन अफ द अबभ भनेको छ
स्लाइड रुल डेभलप भएको डेट भनेको अप्सन सी 1620 हिस्टोरिकल कुरा भयो, अगाडि हामीले लेखिसकेका छौँ। क्वेसन नम्बर 37 हामी यसको बारेमा पढ्दैछौँ, तर यो चाहिँ कतिको तपाईँहरूले चाहिँ याद छ भन्ने कुरा चाहिँ मैले चेक गर्न खोजिरहेको छु, त्यही भएर है। ASCII and ABCDIC are the popular character coding system. What does ASCII stand for? यो क्वेसन पनि अस्तिको एक्जाममा आएको छ। ASCII को फुल फर्म सोधेको छ, अमेरिकन स्टेबल कोड फर इंटरनेशनल इंटरचेंज, अमेरिकन स्टैंडर्ड केस फर इंस्टीट्यूशनल इंटरचेंज, अमेरिकन स्टैंडर्ड कोड फर इंफर्मेशन इंटरचेंज, अमेरिकन स्टैंडर्ड कोड फर इंटरचेंज इंफर्मेशन भनेको छ। अमेरिकन स्टैंडर्ड कोड फर इंफर्मेशन इंटरचेंज, यसको आन्सर हुन्छ अप्सन सी। क्वेसन नम्बर 38 कर्सर इज अ, कर्सर केलाई भनिन्छ भनेको छ। अप्सन ए मा पिक्सेललाई, अप्सन बी मा थिन ब्ल्याङ्किङ लाइनलाई, अप्सन सी मा पोइन्टिङ डिभाइसलाई, अप्सन डी मा नन अफ द एबभ। यो कर्सर भनेको अहिले मैले चलाइरहेको छु नि हैन, थिङ्क लाइन भन्छ यसलाई। यो भनेको कर्सर यहाँनिर देखिरहनु भएको छ नि हैन, यो चलिरहेको छ, मुभ भइरहेको छ नि, यो भनेको कर्सर हो। यसलाई चाहिँ हामी थिन ब्ल्याङ्किङ लाइन भन्छौँ, अप्सन बी। यसको आन्सर हुन्छ अप्सन बी, अप्सन बी है। क्वेसन नम्बर 39 व्हिच अफ द फलोइङ इज नट अ थर्ड जेनेरेसन कम्प्युटर, कुन चाहिँ थर्ड जेनेरेसनको कम्प्युटर होइन भनेको छ। अब यो कुरामा तपाईलाई पढ्दाखेरि कसरी सजिलो हुन्छ भने हामीलाई के थाहा छ भने IBM 1401 कम्प्युटर भनेको नेपालमा आएको फर्स्ट कम्प्युटर हो, मेन फ्रेम कम्प्युटर, सेकेन्ड जेनेरेसनको कम्प्युटर हो। हामीले पढिसकेका छौँ, क्लियरली थाहा छ, 2028 सालमा आएको। अनि यो चाहिँ सेकेन्ड जेनेरेसनको भयो भने यो चाहिँ कुन चाहिँ होइन भनेको छ नि त, थर्ड जेनेरेसनको। यो चाहिँ थर्ड जेनेरेसनको भएन, अभियसली यसको आन्सर यो भइहाल्यो, बी भइहाल्यो। अरू चाहिँ थर्ड जेनेरेसनका कम्प्युटरहरू भए। क्वेसन नम्बर 40 कम्प्युटर्स विथ 8286 माइक्रो प्रोसेसर इज, यो माइक्रो प्रोसेसर युज गरेको प्रोसेसर कम्प्युटरलाई चाहिँ हामी के भन्छौँ भनेको छ। तपाईले बुझ्नुपर्ने XT कम्प्युटरले चाहिँ 4 वटा डिजिट 8086 वाला मात्रै युज गर्छ भने यो 5 वटा डिजिट वाला भएको माइक्रो प्रोसेसर चाहिँ 80 कम्प्युटरले युज गर्छ। अप्सन बी 80 एडभान्स टेक्नोलोजी कम्प्युटरले चाहिँ यो प्रोसेसर युज गर्छ। क्वेसन नम्बर 41 वेयर इज अ कम्प्युटर माउस मुभ ओभर द टेबल सर्फेस द ट्र्याक बल। ट्र्याक बलको कुरा हामी पढेका छौँ है, माउस पढ्दाखेरि ट्र्याक बलको बारेमा पढेका छौँ। कतिको याद गर्नु भएको छ, याद गर्नु भएको छ, कतिको मिलाउनु भयो। स्टेसनरी भन्ने एउटा वर्ड छ, त्यो स्टेसनरीको काम के हो, स्टेसनरी भने के हो भन्ने कुरा मैले भनेको थिएँ क्लियरली। स्टेसनरी भनेको के हो भने हामी टेबलमा माउस राख्छौँ हैन, अहिले चलाउने माउस, तपाईहरुले टेबलमा माउस राख्नुहुन्छ, त्यो माउसलाई मुभ गर्नको लागि हातले तलमाथि सार्नुहुन्छ नि माउसलाई कर्सर चलाउनको लागि। तर ट्र्याक बल भन्ने एउटा माउस, पुरानो खालको माउसलाई तपाईले चलाउनको लागि त्यो माउसलाई चाहिँ हामी तलमाथि सार्दैनौँ के, मुभ गर्दैनौँ, त्यो बललाई मात्रै चलाउँछौँ औँलाले हो। त्यसकारणले यसलाई चाहिँ स्टेसनरी, नचलेर एकै ठाउँमा बसिरहन्छ, त्यसकारणले यसलाई चाहिँ स्टेसनरी भनिन्छ। अप्सन ए। क्वेसन नम्बर 42 जोन नेपियर इन्भेन्टेड लोगारिथम इन, यो पनि हिस्टोरिकल क्वेसन भयो। जोन इन्भेन्टेड ले चाहिँ, जोन नेपियरले लोगारिथम चाहिँ कहिले इन्भेन्ट गरे भनेको छ। क्वेसन नम्बर 42 मा अप्सन ए मा 1614, अप्सन बी मा 1617, अप्सन सी मा 1620 भनेको छ। यसको एन्सर हुन्छ अप्सन ए। क्वेसन नम्बर 43 What are the 3 decision making operation performed by ALU of computer? Decision making operation गर्छ ALU ले, अर्थमेटिक लजिक युनिटले क्याल्कुलेसन, अर्थमेटिक र लजिक क्याल्कुलेसन गर्छ भनेको छौँ नि हामीले। कम्प्यारिजन, लेस देन, ग्रेटर देन, इक्वल टु, तीनटै काम गर्छ यसले। अप्सन डी अल अफ द एबभ। क्वेसन नम्बर 44 क्वेसन नम्बर 44 मा what is required when more than one person use central computer at the same time? तपाईहरुले कतिको याद गर्नु भएको छ, एउटा सेन्ट्रल कम्प्युटर धेरै मान्छेले चलाउन सक्ने भनेको कि मेन फ्रेम कम्प्युटर हो कि मिनी कम्प्युटर हो। मिनी कम्प्युटरमा 100 जनाले मात्रै चलाउन मिल्छ भने मेन फ्रेममा 1000 जनासम्म चाहिँ चलाउन मिल्छ, धेरै युजरले चलाउन मिल्छ।
भने त्यस्तो अवस्थामा चाहिँ अरु मान्छेले चाहिँ के चाहिँ युज गर्छन् भनेको छ, लाइट पेन युज गर्छन् कि माउस युज गर्छन् कि डिजिटाइजर युज गर्छन् कि टर्मिनल युज गर्छन् भनेको छ। यसको एन्सर हुन्छ टर्मिनल। हामीले मेन फ्रेमको त्यो नोटमा हेर्नु होला एकचोटि। मेन फ्रेम कम्प्युटरमा एउटा चाहिँ हामीले टर्मिनलहरु, डम टर्मिनल, स्मार्ट टर्मिनल, पीसी टर्मिनल भनेर पढाएको छौं नि। त्यसकारण यसको एन्सर अप्सन डी टर्मिनल। क्वेशन नम्बर 45, which of the following is the first computer to use storage program concept? फर्स्ट टाइम स्टोरेज प्रोग्राम कन्सेप्ट युज गर्ने कम्प्युटर कुन हो भनेको छ, यो बुझ्न पर्यो है तपाई हामीले। अप्सन ए मा युनिभ्याक, अप्सन बी मा ENIAC, अप्सन सी मा एडिस्याक, अप्सन डी मा नन अफ द एबभ भनेको छ। फर्स्ट टाइम स्टोरेज प्रोग्राम कन्सेप्ट युज गर्ने कम्प्युटर भनेको एडिस्याक। क्वेशन नम्बर 46, व्हाट इज ब्रान्ड? तपाई हामी धेरैले मार्केटमा सुन्छौं नि ब्रान्ड भइसक्यो, यो बिजनेसलाई चाहिँ ब्रान्ड बनाउने भन्छ नि व्यापारी गर्ने साथीहरु। यो ब्रान्ड भने के रहेछ, ब्रान्डको चाहिँ मिनिङ के रहेछ भन्ने कुरा छ। द नेम अफ कम्पनीज दैट मेड कम्प्युटर, कम्पनीको नाम हो रे ब्रान्ड भनेको, जसले चाहिँ कम्प्युटर बनाउँछ अरे, होइन है, ब्रान्ड भनेको त्यो होइन। द नेम अफ प्रोडक्ट अफ कम्पनी गिभ टु आइडेन्टिफाई इट्स प्रोडक्ट इन मार्केट भनेको छ। हेर्नुस् है, द नेम अफ प्रोडक्ट, प्रोडक्टको नाम हो, अ कम्पनी गिव्स टु आइडेन्टिफाई इट्स प्रोडक्ट इन मार्केट, जसले चाहिँ कुनै प्रोडक्ट, जस्तै हामीले डेलको ल्यापटप भन्छौं नि हैन, डेलले बनाएको ल्यापटपलाई हामी डेल ल्यापटप भन्छौं, त्यसले एउटा ब्रान्ड बनाएको छ नि, त्यही भने है, जसले चाहिँ कम्पनीलाई चिनाउँछ। यो चाहिँ ठीक छ है। द नेम अफ प्रोडक्ट अ कम्पनी गिव्स टु आइडेन्टिफाई इट्स प्रोडक्ट, कम्पनीको नाम हो जसले चाहिँ यसको प्रोडक्टलाई चाहिँ आइडेन्टिफाई गर्छ। or name of class to indicate all similar product from different company, different company ले बनाएका सेम प्रोडक्टलाई ब्रान्ड भनिदैन। त्यसकारण यसको एन्सर अप्सन बी ब्रान्ड भनेको है। क्वेशन नम्बर 47, द नोटेबल फिचर लाइक कीबोर्ड, मनिटर्स, GUI were developed in, कीबोर्ड, मनिटर, GUI अपरेटिङ सिस्टम चाहिँ कुन जेनेरेसनमा डेभलप भएको हो भनेको छ के। फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन, फोर्थ जेनेरेसन, हामीले क्लियरली पढाएको छौं। कीबोर्ड, मनिटरहरु चाहिँ थर्ड जेनेरेसनमा चाहिँ डेभलप भएको हुन्, त्यसकारण यसको एन्सर अप्सन सी थर्ड जेनेरेसन। क्वेशन नम्बर 48, व्हिच युनिट कन्भर्ट कम्प्युटर डेटा इन्टु ह्युमन रिडेबल फर्म, कुन युनिटले कम्प्युटरको डेटालाई ह्युमनले बुझ्ने फर्ममा चाहिँ कन्भर्ट गर्छ भनेको छ। मैले अघि भनेको थिएँ इनपुट डिभाइस र आउटपुट डिभाइसको कुरा भनेको थिएँ। इनपुटले चाहिँ कम्प्युटर मान्छेले बुझ्नेबाट चाहिँ कम्प्युटरले बुझ्नेमा चाहिँ कन्भर्ट गर्छ भने आउटपुटले कम्प्युटरले बुझ्नेबाट मान्छेले बुझ्ने बनाउँछ, त्यसकारण यसको एन्सर अप्सन बी आउटपुट युनिट। क्वेशन नम्बर 49, ABC इज अ स्पेशल पर्पज कम्प्युटर हो कि जनरल पर्पज कम्प्युटर हो कि अल पर्पज हो भनेको छ। यो अघि आइसकेको छ। ENIC भनेको जनरल पर्पज, ABC भनेको स्पेशल पर्पज भनेर अघि पनि आएको क्वेशन दोहोर्याएको छ। क्वेशन नम्बर 50, IBM सिस्टम 360 इज डट भनेको छ। अप्सन ए मा मेन फ्रेम कम्प्युटर, मिनी कम्प्युटर, माइक्रो कम्प्युटर, नन अफ द एबभ भनेको छ। IBM सिस्टम 360 चाहिँ कुन कम्प्युटर हो भनेको छ, मेन फ्रेम हो कि मिनी हो कि माइक्रो भनेको छ। IBM सिस्टम भन्ने बित्तिकै मेन फ्रेम कम्प्युटर, यसको एन्सर हुन्छ अप्सन ए मेन फ्रेम कम्प्युटर। यसमा हामीले चाहिँ हिजो लगेको एक्जामको एन्सरको बारेमा चाहिँ छलफल गर्यौं, मैले चाहिँ क्लियरिफाई गरिदिएको छु। तपाईहरुलाई म फेरि पनि के पनि भन्न चाहन्छु भने हामीले यो टेस्टमा जति पनि क्वेशन बनेका छन्, एक दुईटा बाहेक सबै क्वेशनहरु चाहिँ हामीले थ्योरीमा जे पढाएका छौं त्यही कुरा छन्। तपाईले कतिको अनुभव गर्नु भएको छ, हामीले पढेको थ्योरी र मैले पढाउँदाखेरि फोकस गरेको कुरा बाहेक अरु चाहिँ छैनन्। त्यसकारणले थ्योरी सँगसँगै थ्योरीलाई विशेष जोड दिन पर्यो र मैले पढाउँदाखेरि विशेष रूपले चाहिँ फोकस गरेका टर्म्सहरुलाई ध्यान दिएर चाहिँ पढ्न पर्यो। 15 र 32 को भन्नु भएको छ, रिपिट गर्नु पर्यो भन्नु भएको छ। केही छ भने तपाईहरुको पनि राख्नुस् है। क्वेशन नम्बर 15 र 32 रिपिट गर्नु पर्यो भन्नु भएको छ। क्वेशन नम्बर 15 मा के छ भने
Which electronic component was made out of semiconductor materials भनेको छ। यो सेमिकन्डक्टर मेटेरियल्स हामीले आइसीमा लेखेका थियौँ है। सेमिकन्डक्टर मेटेरियल्स हो के यो एउटा मेटेरियल्स हो। सेमिकन्डक्टर मेटेरियल्स चाहिँ कोले चाहिँ युज गरे हुन्छ भनेको छ। हामीले बुझ्नुपर्ने कुरा यहाँनिर छ है। जस्तो यहाँनिर चाहिँ भ्याकुम ट्युबले युज गर्छ कि भनेको छ कि त्यसपछि ट्रान्जिस्टरले आइसीले अलग जब भनेको छ। सेमिकन्डक्टर र सुपर कन्डक्टर भन्ने छ एउटा। सेमिकन्डक्टर चाहिँ आइसीले चाहिँ डेभलप युज गरेको छ। त्यो टिप्नु होला है, छुट्याएको छ भने। आइसीले सेमिकन्डक्टर चाहिँ युज गर्छ। अब अर्को 13 नम्बर 32 को भन्नुभएको छ सायद। Which computer use operating system by Microsoft भनेको छ। माइक्रोसफ्टले डेभलप गरेको अपरेटिङ सिस्टम, हामीले अहिले युज गरिरहेको अपरेटिङ सिस्टम कसले डेभलप गरेको छ? माइक्रोसफ्टले। माइक्रोसफ्ट विन्डोज 8 भन्छौँ नि हामी हैन। यो माइक्रोसफ्ट कम्पनी भनेको सफ्टवेयर कम्पनी हो, ठुलो सफ्टवेयर कम्पनी। यसले बनाएको सफ्टवेयरले चाहिँ कुन कम्प्युटरले चाहिँ युज गर्छन् भनेको छ? आइबिएम पिसी र आइबिएम कम्प्याटिबलले गर्छन्। यसले किन गर्दैन भन्ने कुरा मैले अस्ति भनेको थिएँ नि तपाईलाई पढाउँदाखेरि। एप्पल कम्पनीले बनाएको सफ्टवेयरहरुको छुट्टै हुन्छ है, छुट्टै हुन्छ। यिनीहरूले चाहिँ छुट्टै सफ्टवेयर चाहिन्छ। जस्तो तपाईले मोबाइलमा आइफोन चलाउनुहुन्छ नि, आइफोनको लागि छुट्टै सफ्टवेयर आवश्यकता पर्दछ। हामीले चलाउने एन्ड्रोइड मोबाइलमा जस्तो यिनीहरूले चाहिँ सफ्टवेयर त्यो सपोर्ट गर्दैन। यिनीहरूको लागि छुट्टै सफ्टवेयर डेभलप भएको हुन्छ। यो बुझ्न पर्यो है। त्यसकारणले यसको एन्सर चाहिँ आइसी हो। आइसी यसको एन्सर चाहिँ अप्सन डी, बोथ ए एन्ड बी है। क्लियर हुनुहोस्। आइसी हो कि आइसीएस भन्नु भएको छ? आइसी। अरु केही छ भने राख्न सक्नुहुन्छ है तपाईहरुले। यो आइसीएस भनेको कुरा बुझ्नुस् है। यो आइसीएस हो कि के हो भन्नु भएको छ? आइसीएस स्मलमा लागेको छ नि हैन। यो अरु ठुलो छ, दुईटा चाहिँ क्यापिटल छ, स्मल छ भनेको। आइसीएस भनेको धेरै आइसीहरु भनेको के? यो ट्रान्जिस्टर्स लेख्या जस्तै आइसीएस भएको छ। यसमा अरु केही क्वेशन छ भने राख्न सक्नुहुन्छ है तपाईहरुले। केही छैन भने म फेरि पनि तपाईहरुलाई भन्छु, थ्योरी कुरालाई चाहिँ विशेष रूपले चाहिँ जोड दिन पर्यो। थ्योरीलाई चाहिँ पढ्न पर्यो हैन। थ्योरी कण्ठ गर्नुभयो, पढ्नुभयो भने क्वेशनहरु आइहाल्छ, अटोमेटिकली आउँछ। मैले पढाउँदाखेरि तपाईहरु चाहिँ नोट हामीले दिइसकेका छौं, त्यो नोटलाई चाहिँ मज्जाले अन्डरलाइन लिएर बस्ने अनि त्यो कुरालाई चाहिँ फोकस दिएर पढ्ने गर्नुभयो भने सजिलो हुन्छ। यो क्वेशनको प्रोभाइड गर्छु म, मेल गरिदिन्छु तपाईहरुलाई। यो सेटको चाहिँ इमेल गरिदिन्छु आज नै। आज चाहिँ यति मात्रै हुन्छ, हाम्रो छलफल मात्रै भयो। भोलिदेखि चाहिँ कन्टिन्यू भइ नै हाल्छ। यसलाई चाहिँ विशेष रूपमा थ्योरीलाई चाहिँ विशेष रूपमा जोड दिनु होला है सर। तपाई आज यति गर्छौं। थ्यांक यू टु अल। एक्सक्युज मी सर,